लोकतान्त्रिक मूल्य प्रणाली विरुद्ध सेनाले धावा बोल्यो भनेर आतंकित हुनुपर्ने कारण म केही देख्दिनँ। जहाँसम्म म्यानमारको कुरो हो, बिहान म प्रायःजसो CNN BBCहरू अपडेट गर्ने गर्छु। अमेरिकी नवनिर्वाचित राष्ट्रपति जोe बाइडेनको एउटा स्टेटमेन्ट आएको रहेछ, मैले हेरिहालेँ, मेरो आँखा पर्यो। त्यो अनुसार प्राप्त न्युज उनले चेतावनी पनि दिएका रहेछन्, जुन अप्रजातान्त्रिक ढङ्गले त्यहाँ कु भयो, पश्चिमा मोडलको प्रजातन्त्र म्यानमारमा थियो, त्यसलाई करापझ्याप पार्ने काम त्यहाँको सेनाले गर्यो भनेर अब त्यहाँ सैनिक समर्थित युनियन सोलिडारिटी एन्ड डेभलपमेन्ट पार्टी जसले कुल 23 मत मात्रै हासिल गरेको छ र यो सैन्य कु गर्ने पार्टीको लिगेसी चाहिँ 1962 देखि 2011 सम्म हामी बर्मा भन्छौँ, जहाँ लाखौँ नेपाली अहिले पनि बसोबास गर्छन् र त्यो म्यानमार भनेर चिनिने देश हो अहिले। स्वयं मेरो फ्यामिली पनि बर्माबाटै आउनुभएको हो महेन्द्र राजाको टाइममा। बर्माबाट त्यतिखेर महेन्द्र राजाले चाहिँ बर्मामा पनि यस्तै सैनिक शासनहरू लागिरहेको थियो। सैनिक शासन लागिसकेपछि चाहिँ एकचोटि नेपालमा आङ सान सू ची आएर चाहिँ बस्नु भएको थियो, भेट्न आउनु भएको थियो। त्यो टाइममा चाहिँ फेरि महेन्द्र राजा पनि उता बर्मा गइसकेपछि चाहिँ त्यहाँ बसेका जति पनि नेपालीहरू छन् उहाँहरूलाई चाहिँ अनुरोध गरेर चाहिँ नेपालमा चाहिँ भूमि सुधार लागू गर्नुको लागि चाहिँ उहाँहरूले चाहिँ बोलाउनु भयो। त्यसै क्रममा चाहिँ मेरो हजुरबुवाहरू, ठुलोबुवाहरू, मेरो बुवाहरू, फुपूहरू जति पनि मेरो फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू चाहिँ बर्माको चाहिँ टाउजी कलाउ भन्ने सहरबाट चाहिँ आउनुभएको। त्यतिखेर एकदम त्यहाँ मेरो हजुरबा पनि स्वयं बर्मामा चाहिँ त्यतिखेर ब्रिटिसको तर्फबाट चाहिँ आर्मीमा मिलिट्री हुनुहुन्थ्यो, प्लम्बिङमा हुनुहुन्थ्यो, प्लम्बिङ सम्बन्धी खानेपानी सम्बन्धीमा चाहिँ काम गर्नुहुन्थ्यो। मेरो परिवार फ्यामिलीहरूले चाहिँ उहीँ शिक्षा प्राप्त गर्नुभयो। तर चाहिँ त्यतिखेर एकदम डर थियो त्यहाँ। अहिले जस्तो अब सैनिक कु भयो, यसो गरौँ, यो विषय धेरै लम्बिनी हुनाले अहिलेको समयलाई यस्तै सैनिक कु लाग्छ भनेर चाहिँ डराएर चाहिँ त्यसरी आउनुभएको होइन। यसलाई यसो भन्नु न, पहिला सूचनालाई कम्प्लिट गरौँ। आज भयो के भने बिहानै झिसपिसे बिहानै अब त्यहाँ भालेको डाकसँगै त्यहाँ एउटा घटना घट्यो कि त्यहाँको प्रधान सेनापति हुनुहुन्छ मिङ आङ हाइल्यान्ड, उहाँले करापझ्याप बनाउनु भयो। 1 वर्षको लागि सैन्य तागतद्वारा शक्ति क्याप्चर गर्नुभयो र त्यहाँ चाहिँ आङ सान सू कीको पार्टीले प्रचण्ड बहुमत हासिल गरेको थियो। 2015 को चुनावमा अब संसदको कुल 476 मध्ये 396 सिट उनले हासिल गरेकी थिइन् र त्यहाँ अहिले पहिलाको राजधानी रङ्गुन हो र अहिलेको नेपिदह हो र त्यहाँ सैन्य गस्ती चरम रूपमा भएको छ र टेलिफोन सञ्चार विच्छेद भएको छ र मिडियाहरूलाई पनि करापझ्याप बनाइएको छ। कु भइसकेपछि हुने त्यही त हो। मानौँ यहाँ तपाईँ त सानै हुनुहुन्थ्यो, 61 मा कु हुँदा पनि त यी क्यामेराहरू थिएनन् होला त्यतिखेर। टेलिभिजन, रेडियो, मोबाइल सबै अफ हुन्छ, बन्द हुन्छ होइन। अनि त्यसपछि त्यहाँ आङ सान सू की भले स्टेट काउन्सिलर छिन्, किनभने उनले ब्रिटिस नागरिक माइकलसँग बिहा गरेको हुनाले त्यहाँको कन्स्टिट्युसन अनुसार उहाँ राष्ट्रपति बन्न लायक हुनुहुन्न, योग्य हुनुहुन्न। अनि उहाँले आफ्नो ड्राइभर, कुनै वन्स अपन अ टाइम आफ्नो ड्राइभर बिन मिन्टलाई राष्ट्रपति बनाउनु भएको छ। तर त्यहाँ चाहिँ के छ भने डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र कोरियामा जस्तै अब कम्युनिस्ट पार्टीको, वर्कर्स पार्टीको महासचिव किम जोङ उन सर्वै हुनुहुन्छ, तर त्यहाँको राष्ट्रपति हुनुहुन्न नि त। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। माओ त्से-तुङ चेयरम्यान हुनुहुन्थ्यो, लिउ साओचीको के तागत थियो र राष्ट्रपतिको भने जस्तै स्टेट काउन्सिलरकै हातमा लगभग शक्ति नियन्त्रण थियो। कुनै समय रोहिङ्गालाई त्यत्रो दमन गरिन् र पश्चिमा मोडलको डेमोक्रेसी, लोकतन्त्रको अभ्यास गरिरहेको त्यो ठाउँमा पहिला पनि सन् 62 मा पनि कु भएको थियो। थान सोयले कु गरेका थिए र अहिले त्यसको पुनरावृत्ति भएको हो। हुन त साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन अर्थात् साउथ यो दक्षिण एसिया क्षेत्र फ्रेजाइल छ पोलिटिकली। पाकिस्तानमा पनि जनरल परवेज मुशर्रफले गरे, तर नेपाल त्यसको अपवाद हो। नेपालको सेना डेमोक्रेटाइजेसन भएको सेना हो, प्रोफेसनल हो। अहिले जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा बाख्रा हराउनुको संयोग जस्तै हो यो। नेपालको सेनाले अब त्यहाँ म्यानमार वा पाकिस्तानमा जस्तो रगत खान पल्किएको नरभक्षी बाघले फेरि मान्छेकै शिकार गर्छ भने जस्तै आदत से मजबुर भएको सेना हो र त्यहाँ 15 को चुनावमा धाँधली भयो भनेर आज म्यानमारमा कु गरियो भन्ने एउटा उ छ। अर्को कुरा के छ भने सैन्य शासन जुन्ता चाहिँ चीनसँग नजिक थियो। चिनिया प्रोजेक्टहरू ह्यान्डल गरेर देशलाई समृद्धिको दिशामा पनि लगेको थियो। यद्यपि प्रजातान्त्रिक स्वतन्त्रता अपहरण गरेको थियो। उहाँले अघि भन्नुभयो म्यानमारको आङ सान सू कीको लामो जिन्दगी
त नभनौँ सर्ट पिरियड नेपालमा पनि बाल्यकाल गुज्रिएको थियो। उनको पिता पनि राजनीतिज्ञ थिए र आङ सान सुकीले 1990मा नोबेल पुरस्कार पनि पाउनुभयो र त्यहाँ प्रचण्ड बहुमत ल्याउनुभयो। तर उहाँले सत्ता चलाउन पाउनु भएन, उहाँ नजरबन्दमा रहनुभयो। अहिले त स्टेट काउन्सिलर हुनुहुन्थ्यो। स्टेट काउन्सिलर भइसकेपछि चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थेनिङ गर्नुको सट्टा उहाँले उही हाम्रो प्रधानमन्त्री जस्तै पावर क्याप्चर गर्ने त्यो खालको काम गरिरहनु भएको थियो। आज करापजाप हुनुभयो र नेपालको जहाँसम्म मलाई लाग्छ नेपालको सेनाले त्यसरी यो सैन्य अभ्यास गर्नुको कारण उसको व्यावसायिक आफ्नो काम होला, अथवा यसो पनि हुनसक्छ कि भारतीय लगायतका अरू पक्षहरूलाई नेपाल बलियो छ भन्ने पनि होला। र केही समय अगाडि अस्ति अमेरिकी महामहिम राजदूत ऱ्यान्डी बेरीसँग पनि अब हाम्रो चिफ अफ द आर्मी पूर्णचन्द्र थापाजीले भेट्नुभयो। नेपालको गौरवशाली सेनाको यो बर्दिवाल देशभक्तको इज्जतमाथि म कुनै पनि आलोचना गर्न अस्वीकार गर्छु। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। लोकतान्त्रिक मूल्य प्रणाली विरुद्ध सेनाले धावा बोल्यो भनेर आतंकित हुनुपर्ने कारण म केही देख्दिनँ। जहाँसम्म म्यानमारको कुरो हो, बिहान म प्रायःजसो CNN BBC अपडेट गर्ने गर्छु। अमेरिकी नवनिर्वाचित राष्ट्रपति जोe बाइडेनको एउटा स्टेटमेन्ट आएको रहेछ, मैले हेरिहालेँ, मेरो आँखा पर्यो। त्यो अनुसार प्राप्त न्युज उनले चेतावनी पनि दिएका रहेछन् जुन अप्रजातान्त्रिक ढङ्गले त्यहाँ कु भयो, पश्चिमा मोडलको प्रजातन्त्र म्यानमारमा थियो, त्यसलाई करापझ्याप पार्ने काम त्यहाँको सेनाले गर्यो भनेर अब त्यहाँ सैनिक समर्थित युनियन सोलिडारिटी एन्ड डेभलपमेन्ट पार्टी जसले कुल 23 मत मात्रै हासिल गरेको छ र यो सैन्य कु गर्ने पार्टीको लिगेसी चाहिँ 1962 देखि 2011 सम्म हामी बर्मा भन्छौँ जहाँ लाखौं नेपाली अहिले पनि बसोबास गर्छन् र त्यो म्यानमार भनेर चिनिने देश हो अहिले। स्वयं मेरो फ्यामिली पनि बर्माबाटै आउनु भएको महेन्द्र राजाको टाइममा। बर्माबाट त्यतिखेर महेन्द्र राजाले चाहिँ बर्मामा पनि यस्तै सैनिक शासनहरू लागिरहेको थियो। सैनिक शासन लागिसकेपछि चाहिँ एकचोटि नेपालमा आङ सान सुची आएर चाहिँ बस्नु भएको थियो, भेट्न आउनु भएको थियो। त्यो टाइममा चाहिँ फेरि महेन्द्र राजा पनि उता बर्मा गइसकेपछि चाहिँ त्यहाँ बसेका जति पनि नेपालीहरू छन् उहाँहरूलाई चाहिँ अनुरोध गरेर चाहिँ नेपालमा चाहिँ भूमि सुधार लागू गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ बोलाउनु भयो। त्यसै क्रममा चाहिँ मेरो हजुरबुवाहरू, ठुलोबुवाहरू, मेरो बुवाहरू, फुपूहरू जति पनि मेरो फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू चाहिँ बर्माको चाहिँ टाउजी कलाउ भन्ने सहरबाट चाहिँ आउनुभएको। त्यतिखेर एकदम त्यहाँ मेरो हजुरबा पनि स्वयं बर्मामा चाहिँ त्यतिखेर ब्रिटिसको तर्फबाट चाहिँ आर्मीमा मिलिट्री हुनुहुन्थ्यो, प्लम्बिङमा हुनुहुन्थ्यो, प्लम्बिङ सम्बन्धी खानेपानी सम्बन्धीमा चाहिँ काम गर्नुहुन्थ्यो। मेरो परिवार फ्यामिलीहरूले चाहिँ उहीँ शिक्षा प्राप्त गर्नुभयो। तर चाहिँ त्यतिखेर एकदम डर थियो त्यहाँ। अहिले जस्तो अब सैनिक कु भयो, यसो गरौँ, यो विषय धेरै लम्बिनी हुनाले अहिलेको समय यस्तै सैनिक कु लाग्छ भनेर चाहिँ डराएर चाहिँ त्यसरी आउनुभएको होइन। यसलाई यसो भन्नु न, पहिला सूचनालाई कम्प्लिट गरौँ। आज भयो के भने बिहानै झिसपिसे बिहानै अब त्यहाँ भालेको डाकसँगै त्यहाँ एउटा घटना घट्यो कि त्यहाँको प्रधान सेनापति हुनुहुन्छ मिङ आङ हाइल्यान्ड, उहाँले करापझ्याप बनाउनुभयो। 1 वर्षको लागि सैन्य तागतद्वारा शक्ति क्याप्चर गर्नुभयो र त्यहाँ चाहिँ आङ सान सुकीको पार्टीले प्रचण्ड बहुमत हासिल गरेको थियो। 2015 को चुनावमा अब संसदको कुल 476 मध्ये 396 सिट उनले हासिल गरेकी थिइन् र त्यहाँ अहिले पहिलाको राजधानी रङ्गुन हो र अहिलेको नेपिदह हो र त्यहाँ सैन्य गस्ती चरम रूपमा भएको छ र टेलिफोन सञ्चार विच्छेद भएको छ र मिडियाहरूलाई पनि करापझ्याप बनाइएको छ। कु भइसकेपछि हुने त्यही त हो। मानौ यहाँ तपाईँ त सानै हुनुहुन्थ्यो, 61 मा कु हुँदा पनि त यी क्यामेराहरू थिएनन् होला त्यतिखेर, टेलिभिजन, रेडियो, मोबाइल सबै बन्द हुन्छ होइन। अनि त्यसपछि त्यहाँ आङ सान सुकी भले स्टेट काउन्सिलर छिन्, किनभने उनले ब्रिटिस नागरिक माइकलसँग बिहा गरेको हुनाले त्यहाँको कन्स्टिट्युसन अनुसार उहाँ राष्ट्रपति बन्न लायक हुनुहुन्न, योग्य हुनुहुन्न। अनि उहाँले आफ्नो ड्राइभर कुनै वन्स अपन अ टाइम आफ्नो ड्राइभर बिन मिन्टलाई राष्ट्रपति बनाउनु भएको छ। तर त्यहाँ चाहिँ के छ भने डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र कोरियामा जस्तै अब कम्युनिस्ट पार्टीको, वर्कर्स पार्टीको महासचिव किम जोङ उन सर्वैसर्वा हुनुहुन्छ, तर त्यहाँको राष्ट्रपति हुनुहुन्न नि त। माओ त्से-तुङ चेयरम्यान हुनुहुन्थ्यो, लिउ साओचीको के तागत थियो र राष्ट्रपतिको भने जस्तै स्टेट काउन्सिलरकै हातमा लगभग शक्ति नियन्त्रण थियो। कुनै समय रोहिङ्गालाई त्यत्रो दमन गरिन् र पश्चिमा मोडलको डेमोक्रेसी लोकतन्त्रको अभ्यास गरिरहेको त्यो ठाउँमा
पहिला पनि सन् 62 पनि कु भएको थियो, थान सोयले कु गरेका थिए र अहिले त्यसको पुनरावृत्ति भएको हो। हुन त साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन अर्थात् साउथ यो दक्षिण एसिया क्षेत्र फ्रेजाइल छ पोलिटिकली, पाकिस्तानमा पनि जनरल परवेज मुशर्रफले गरे, तर नेपाल त्यसको अपवाद हो। नेपालको सेना डेमोक्रेटाइजेसन भएको सेना हो, प्रोफेसनल हो। अहिले जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा बाख्रा हराउनुको संयोग जस्तै हो यो। नेपालको सेनाले अब त्यहाँ म्यानमार वा पाकिस्तानमा जस्तो रगत खान पल्किएको नरभक्षी बाघले फेरि मान्छेकै शिकार गर्छ भने जस्तै आदत से मजबुर भएको सेना हो र त्यहाँ 15 को चुनावमा धाँधली भयो भनेर आज म्यानमारमा कु गरियो भन्ने एउटा उ छ। अर्को कुरा के छ भने सैन्य शासन जुन्ता चाहिँ चीनसँग नजिक थियो, चिनिया प्रोजेक्टहरू ह्यान्डल गरेर देशलाई समृद्धिको दिशामा पनि लगेको थियो। यद्यपि प्रजातान्त्रिक स्वतन्त्रता अपहरण गरेको थियो। उहाँले अघि भन्नुभयो म्यानमारको आङ सान सुकीको लामो जिन्दगी त नभनौँ, सर्ट पिरियड नेपालमा पनि बाल्यकाल गुज्रिएको थियो। उनको पिता पनि राजनीतिज्ञ थिए र आङ सान सुकीले 1990 मा नोबेल पुरस्कार पनि पाउनुभयो र त्यहाँ प्रचण्ड बहुमत ल्याउनुभयो, तर उहाँले सत्ता चलाउन पाउनु भएन, उहाँ नजरबन्दमा रहनुभयो। अहिले त स्टेट काउन्सिलर हुनुहुन्थ्यो। स्टेट काउन्सिलर भइसकेपछि चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थेनिङ गर्नुको सट्टा उहाँले उही हाम्रो प्रधानमन्त्री जस्तै पावर क्याप्चर गर्ने त्यो खालको काम गरिरहनु भएको थियो। आज करापजाप हुनुभयो र नेपालको जहाँसम्म मलाई लाग्छ नेपालको सेनाले त्यसरी यो सैन्य अभ्यास गर्नुको कारण उसको व्यावसायिक आफ्नो काम होला, अथवा यसो पनि हुनसक्छ कि भारतीय लगायतका अरू पक्षहरूलाई नेपाल बलियो छ भन्ने पनि होला। र केही समय अगाडि अस्ति अमेरिकी महामहिम राजदूत ऱ्यान्डी बेरीसँग पनि अब हाम्रो चिफ अफ द आर्मी पूर्णचन्द्र थापाजीले भेट्नुभयो। नेपालको गौरवशाली सेनाको यो बर्दिवाल देशभक्तको इज्जतमाथि म कुनै पनि आलोचना गर्न अस्वीकार गर्छु। कुनै भन्दा त्यस्तो हजुर तपाईलाई लोकतान्त्रिक मूल्य प्रणाली विरुद्ध सेनाले धावा बोल्यो भनेर आतंकित हुनुपर्ने कारण म केही देख्दिनँ। जहाँसम्म म्यानमारको कुरो हो, बिहान म प्रायःजसो CNN BBC अपडेट गर्ने गर्छु। अमेरिकी नवनिर्वाचित राष्ट्रपति जोe बाइडेनको एउटा स्टेटमेन्ट आएको रहेछ, मैले हेरिहालेँ, मेरो आँखा पर्यो। त्यो अनुसार प्राप्त न्युज उनले चेतावनी पनि दिएका रहेछन्, जुन अप्रजातान्त्रिक ढङ्गले त्यहाँ कु भयो, पश्चिमा मोडलको प्रजातन्त्र म्यानमारमा थियो, त्यसलाई करापझ्याप पार्ने काम त्यहाँको सेनाले गर्यो भनेर अब त्यहाँ सैनिक समर्थित युनियन सोलिडारिटी एन्ड डेभलपमेन्ट पार्टी जसले कुल 23 मत मात्रै हासिल गरेको छ र यो सैन्य कु गर्ने पार्टीको लिगेसी चाहिँ 1962 देखि 2011 सम्म हामी बर्मा भन्छौँ, जहाँ लाखौं नेपाली अहिले पनि बसोबास गर्छन् र त्यो म्यानमार भनेर चिनिने देश हो अहिले। स्वयं मेरो फ्यामिली पनि बर्माबाटै आउनुभएको हो महेन्द्र राजाको टाइममा। बर्माबाट त्यतिखेर महेन्द्र राजाले चाहिँ बर्मामा पनि यस्तै सैनिक शासनहरू लागिरहेको थियो। सैनिक शासन लागिसकेपछि चाहिँ एकचोटि नेपालमा आङ सान सुची आएर चाहिँ बस्नु भएको थियो, भेट्न आउनु भएको थियो। त्यो टाइममा चाहिँ फेरि महेन्द्र राजा पनि उता बर्मा गइसकेपछि चाहिँ त्यहाँ बसेका जति पनि नेपालीहरू छन् उहाँहरूलाई चाहिँ अनुरोध गरेर चाहिँ नेपालमा चाहिँ भूमि सुधार लागू गर्नुको लागि चाहिँ उहाँहरूले चाहिँ बोलाउनु भयो। त्यसै क्रममा चाहिँ मेरो हजुरबुवाहरू, ठुलोबुवाहरू, मेरो बुवाहरू, फुपूहरू जति पनि मेरो फ्यामिलीहरू हुनुहुन्छ उहाँहरू चाहिँ बर्माको चाहिँ टाउजी कलाउ भन्ने सहरबाट चाहिँ आउनुभएको। त्यतिखेर एकदम त्यहाँ मेरो हजुरबा पनि स्वयं बर्मामा चाहिँ त्यतिखेर ब्रिटिसको तर्फबाट चाहिँ आर्मीमा मिलिट्री हुनुहुन्थ्यो, प्लम्बिङमा हुनुहुन्थ्यो, प्लम्बिङ सम्बन्धी खानेपानी सम्बन्धीमा चाहिँ काम गर्नुहुन्थ्यो। मेरो परिवार फ्यामिलीहरूले चाहिँ उही शिक्षा प्राप्त गर्नुभयो। तर चाहिँ त्यतिखेर एकदम डर थियो त्यहाँ। अहिले जस्तो अब सैनिक कु भयो, यसो गरौँ, यो विषय धेरै लम्बिनी हुनाले अहिलेको समयलाई यस्तै सैनिक कु लाग्छ भनेर चाहिँ डराएर चाहिँ त्यसरी आउनुभएको होइन। यसलाई यसो भन्नु न, पहिला सूचनालाई कम्प्लिट गरौँ। आज भयो के भने बिहानै झिसपिसे बिहानै अब त्यहाँ भालेको डाकसँगै त्यहाँ एउटा घटना घट्यो कि त्यहाँको प्रधान सेनापति हुनुहुन्छ मिङ आङ हाइल्यान्ड, उहाँले करापझ्याप बनाउनुभयो। 1 वर्षको लागि सैन्य तागतद्वारा शक्ति क्याप्चर गर्नुभयो र त्यहाँ चाहिँ आङ सान सुकीको पार्टीले प्रचण्ड बहुमत हासिल गरेको थियो। 2015 को चुनावमा अब संसदको कुल 476 मध्ये 396 सिट उनले हासिल गरेकी थिइन् र त्यहाँ अहिले पहिलाको राजधानी रङ्गुन हो र अहिलेको नेपिदह हो र त्यहाँ सैन्य गस्ती चरम रूपमा भएको छ र टेलिफोन सञ्चार विच्छेद भएको छ र मिडियाहरूलाई पनि करापझ्याप बनाइएको छ। कु भइसकेपछि हुने त्यही त हो।
मानौ यहाँ तपाईँ त सानै हुनुहुन्थ्यो 61 मा कु हुँदा पनि त यी क्यामेराहरू थिएनन् होला त्यतिखेर टेलिभिजन रेडियो मोबाइल सबै अफ हुन्छ बन्द हुन्छ होइन अनि त्यसपछि त्यहाँ आङ सान सुकी भले स्टेट काउन्सिलर छिन् किनभने उनले ब्रिटिस नागरिक माइकलसँग बिहा गरेको हुनाले त्यहाँको कन्स्टिट्युसन अनुसार उहाँ राष्ट्रपति बन्न लायक हुनुहुन्न योग्य हुनुहुन्न अनि उहाँले आफ्नो ड्राइभर कुनै वन्स अपन अ टाइम आफ्नो ड्राइभर बिन मिन्टलाई राष्ट्रपति बनाउनु भएको छ तर त्यहाँ चाहिँ के छ भने डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया प्रजातान्त्रिक जनगणतन्त्र कोरियामा जस्तै अब कम्युनिस्ट पार्टीको वर्कर्स पार्टीको महासचिव किम जोङ उन सर्वैसर्वा हुनुहुन्छ तर त्यहाँको राष्ट्रपति हुनुहुन्न नि त माओ त्से-तुङ चेयरम्यान हुनुहुन्थ्यो लिउ शाओचीको के तागत थियो र राष्ट्रपतिको भने जस्तै स्टेट काउन्सिलरकै हातमा लगभग शक्ति नियन्त्रण थियो कुनै समय रोहिङ्गालाई त्यत्रो दमन गरिन् र पश्चिमा मोडलको डेमोक्रेसी लोकतन्त्रको अभ्यास गरिरहेको त्यो ठाउँमा पहिला पनि सन् 62 मा पनि कु भएको थियो थान सोयले कु गरेका थिए र अहिले त्यसको पुनरावृत्ति भएको हो हुन त साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन अर्थात् साउथ यो दक्षिण एसिया क्षेत्र फ्रेजाइल छ पोलिटिकली पाकिस्तानमा पनि जनरल परवेज मुशर्रफले गरे तर नेपाल त्यसको अपवाद हो नेपालको सेना डेमोक्रेटाइजेसन भएको सेना हो प्रोफेसनल हो अहिले जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा बाख्रा हराउनुको संयोग जस्तै हो यो नेपालको सेनाले अब त्यहाँ म्यानमार वा पाकिस्तानमा जस्तो रगत खान पल्किएको नरभक्षी बाघले फेरि मान्छेकै शिकार गर्छ भने जस्तै आदत से मजबुर भएको सेना हो र त्यहाँ 15 को चुनावमा धाँधली भयो भनेर आज म्यानमारमा कु गरियो भन्ने एउटा उ छ अर्को कुरा के छ भने सैन्य शासन जुन्ता चाहिँ चीनसँग नजिक थियो चिनिया प्रोजेक्टहरू ह्यान्डल गरेर देशलाई समृद्धिको दिशामा पनि लगेको थियो यद्यपि प्रजातान्त्रिक स्वतन्त्रता अपहरण गरेको थियो उहाँले अघि भन्नुभयो म्यानमारको आङ सान सुकीको लामो जिन्दगी त नभनौँ सर्ट पिरियड नेपालमा पनि बाल्यकाल गुज्रिएको थियो उनको पिता पनि राजनीतिज्ञ थिए र आङ सान सुकीले 1990 मा नोबेल पुरस्कार पनि पाउनुभयो र त्यहाँ प्रचण्ड बहुमत ल्याउनुभयो तर उहाँले सत्ता चलाउन पाउनु भएन उहाँ नजरबन्दमा रहनुभयो अहिले त स्टेट काउन्सिलर हुनुहुन्थ्यो स्टेट काउन्सिलर भइसकेपछि चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थेनिङ गर्नुको सट्टा उहाँले उही हाम्रो प्रधानमन्त्री जस्तै पावर क्याप्चर गर्ने त्यो खालको काम गरिरहनु भएको थियो आज कराबजाप हुनुभयो र नेपालको जहाँसम्म मलाई लाग्छ नेपालको सेनाले त्यसरी यो सैन्य अभ्यास गर्नुको कारण उसको व्यावसायिक आफ्नो काम होला अथवा यसो पनि हुनसक्छ कि भारतीय लगायतका अरू पक्षहरूलाई नेपाल बलियो छ भन्ने पनि होला र केही समय अगाडि अस्ति अमेरिकी महामहिम राजदूत ऱ्यान्डी बेरीसँग पनि अब हाम्रो चिफ अफ द आर्मी पूर्णचन्द्र थापाजीले भेट्नुभयो नेपालको गौरवशाली सेनाको यो बर्दिवाल देशभक्तको इज्जतमाथि म कुनै पनि आलोचना गर्न अस्वीकार गर्छु नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला।